ग्रेनेड त गयो, पड्किन त पड्क्यो, तर प्लेयरको माथि त पड्किएन भनौँ न। उता डोमेट क्लॉलाई नक निकाल्दैछन्। भर्खरै ताजा ताजा फाइट डिआरएससँग जितेका उनीहरूले फेरि पनि अर्को फाइट यहाँनिरबाट सुरुवात गर्ने कोसिस भइरहेको त थियो। उता स्काईको लागि एउटा एलिमिनेसन आएको थियो, नो पेयरको नेट जान्छ, पर्फेक्टली कनेक्ट गर्छ, मफिनलाई नक निकाल्ने भए, यता मफिनको नकलाई पनि खेलमा कन्फर्म गर्नेछन् फर स्योर, या एउटा एलिमिनेसन अर्को रेजिस्टर हुन पुगेको लागि। यतातिरबाट अगाडि डिभिएस बोकेर आएका छन् डिमन, नो पेयरसँग चाहिँ एमजी थ्री गन सर्स दिएर अगाडि बढ्दैछन् उनी। पछाडिपट्टिबाट पनि उनको पार्टनरहरूको एन्ट्री हुँदैछ, मलिक आउँदैछन् गाडीको साथमा, मोल्टभहरू पनि फालिने भयो, स्काई गएका छन् अगाडि बढ्दै, ग्रेनेड हातमा होल्ड गरेर गएका उनी। डोमेनको तर्फबाट जडीलाई नक निकाले, स्काईको नेडले डेमनलाई नक निकाल्नेछन्, डिमन फिनिसै भए। यता फ्याबुलस फोरलाई पनि वाइप गर्न सफल भइसकेका छन् पिडिजीका टिम। यता होरे स्पोर्ट्सको लागि तिनवटा एलिमिनेसन पोइन्ट आइसकेको छ। हिजो जुन 50K को टुर्नामेन्ट थियो जहाँ होरे स्पोर्ट्स रनर अप भइरहेका थिए, उनीहरूबाट नो फियरलाई हामी एमबिपी प्लेयरको लिस्टमा देख्न पाएका थियौँ, या उनी एमबिपी बनेका थिए आज आफ्नो टिम मेट्सको लागि, राम्रो कन्ट्रिब्युसन उसले दिइरहेका थिए। हिजोको दिन त कम्प्लिटली नै चाहिँ नो फेयरबाट हामीले योगदान पुऱ्याएको देख्न पाएका थियौँ भने आजको दिन के रहनेछ त, दुई दिनको मात्र इभेन्ट हो यो, आज डे वान हो, भोलि डे टू हो, आठवटा म्याच छ, सर्ट एन्ड स्विट म्याच, कमब्याक गर्ने टाइम खासै भयो सर्टले, मिस्टर बोरोलाई डाउन गर्ने नै भयो बोगी बोगुबे भने पछाडि आई डोन्ट थिङ्क यो पिडिसीको टिमहरूबाट हुन् भनेर अर्को कुनै टिमबाट खेल्दै गरे चाहिँ मैले मान्दैछु। या जोकर नक्सन बिहेभियर डोमेन कभर डुओ हेर्दैछन्, प्लेयरहरू कता छन् भनेर चाहिँ निहाल्नलाई प्रयास गरिरहेका छन्। सकेसम्म त रिभाइभल पनि दिनुपर्ने त हुन्छ, यो कारणले गर्दाखेरि उनीहरूले अझै पनि पहुँच निकाल्नेछन् भनेर हामी आशा लगाउन त सक्छौँ। अगाडिपट्टि देख्न पायौँ सर्ट नम्बर 24 भएका प्लेयर एसटीका प्लेयर थिए, उनको गेस्टमा सर जाने भयो, पिएफका प्लेयर्सको लागि मलाई रुसियर पनि फिनिस भयो, अनि हेभीको फ्यान्टम फोर्स एकदमै धेरै ठाउँमा हुन थालेको यो फाइट दुईजना प्लेयर रहेछन्। अगाडि बढ्दै त थिए, सर्कल निकै सानो गरेको छ, पाराजीले एक्लै थिए, अगाडि गएका थिए स्काईको गेस्टमा, तर त्यो हुन पाएन। स्काई विथ द सटगन बजाउनेछन् त्यो प्लेयरको विरुद्धमा, अनि निस्किनेछन् एएसटीको टिम, अनि बाहिर एलिमिनेसन पोइन्ट निकालिएको बाहुको सन ग्रेनेड आउँदो रहेछ, साइक्लोनलाई डाउन। फिर्केबाट दुईजना प्लेयर थिए, इग्नेस पनि नक हुन पुगे, पानी मुनि नै चाहिँ रिभाइबल चल्ने भयो। उता म्याट मोरन्स पनि निस्किसकेका छन्, एमएमएको टिमको एलिमिनेसन मलिकले फिनिस गरेका रहेछन् एक्सट्रिमलाई। उता हो रे स्पोर्ट्सको डोमिनेसन चल्दैछ, एकदमै सुपेरियर देखिरहेका छन् उनीहरू। यो पर्टिकुलर म्याचमा 15 एलिमिनेसन, कुनै पनि प्लेयर गुमाउनु परेको छैन, यो म्याचको गेम त उनीहरूकै नाममै आउँछ भनेर हामी आकलन लगाउन सक्छौँ। अति नै बेटर खेलिरहेका छन् उनीहरू, फाइटको सुरुवात अघि नै गरेका थिए, डिफ्रेन्ट डिफ्रेन्ट टिमहरूसँग लाइक लड्दै पढ्दै आएका थिए उनीहरू। देख्न पायौँ हामीले मिस्टर बोरोको विरुद्धमा पनि चाहिँ सर्चहरू जाने भयो, आइसी बटको बट आइसी बट हिल गर्नको लागि माथिबाट आइसक्रिम मर्डर्सका प्लेयरले देख्छन्। हेर्दा हेर्दा उता टिडब्ल्युडीको टिमले पनि लबी छोडेर निस्किने बेला आइसकेको भन्न सक्छ हामीले भने। उता हो स्पोर्ट्सको लागि 17 एलिमिनेसन आइसक्यो, 20 एलिमिनेसन पोइन्ट्सको गेम लिएर जाने मौका बन्न सक्छ। मिस्टर बोरो नक रहेछन्, मलिक हेर्दैछन् साइड बाई, उता स्लेयरलाई देख्न सके उनले, स्लेयरको पोजिसन पनि कम्प्रोमाइज भइसकेको छ। एसके मर्रोज डुओमा टिडब्ल्युडीका प्लेयर डुओमा एकजना प्लेयर त नक नै छन्, अर्को प्लेयरको हेल्थ घटिसकेको छ। उता मिस्टर बोरो जो डाउन रहेका छन्, 20 एलिमिनेसन त आइसकेको छ एउटा स्पोर्ट्सको लागि भनेर, दुईवटा एलिमिनेसन पोइन्ट आउँछ भने 22 एलिमिनेसन पोइन्टको गेम लिएर जानेछन् एउटा स्पोर्ट्सको टिमले, के मात्रै खेल्दैछन् त। ओ माई गड, 12 कति 22 भने पछाडि 32 पोइन्ट एउटै म्याचबाट, लाइक सिरियसली, ओके लेट्स सी, मजा आउनेछ हेर्नको लागि। उता सबै दुईजना नै थिए, नो फेयर गए, प्लेयरको माथि गाडी चलाउँछ, फाइनल फेयर गाह्रो छ भुडेको लागि, एउटा प्लेयरलाई त ट्याकल गर्न पाएँ, नो फेयरलाई डाउन गऱ्यो, अगाडिबाट नेट आउँदैछ, स्प्यास ड्यामेज आउँछ भने पनि उनी फिनिस हुन सक्थे, तर यति बेलासम्म साइड हिल गरेर भ्याउनेछन् उनले, अनि गिएभीको हिल गरिसकेका छन्। तर उनको विरुद्धमा ग्रेनेड आउनको लागि रोकिएको थिएन, बट अन्तिमको त्यो नेट आउँछ, आई थिङ्क स्काईको नेट रहेको थियो, त्यसले गर्दाखेरि